Hi guys, and after a long time म भिडियो पोस्ट गर्दैछु बीचमा मैले भिडियो पोस्ट गर्न पाइन अलि बिजी भएर and I'm really sorry for that. आजको ट्युटोरियल रहेको छ आइफोन स्लोमो एडिटिङ ट्युटोरियल. सो स्पेशली चाहिँ कस्टम स्लोमो एडिटिङ चाहिँ म हजुरलाई देखाउँछु. हजुरले आइफोनबाट स्लोमो शूट गर्नु भएको छ भने या हजुरको एन्ड्रोइडबाट पनि हजुरले स्लोमो शूट गर्नु भएको छ या स्लोमो राख्नु नै भएको छैन, त्यो भिडियोमा पनि हजुरले कस्टम स्लोमो कसरी एडिट गर्ने भिडियोलाई लास्टसम्म हेर्नु होला. भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला. एन्ड स्पेशली आज मैले आइफोनको लागि देखाउँदैछु, बट यो ट्रिक हजुरले एन्ड्रोइडमा पनि एप्लाई गर्न सक्नुहुन्छ. एन्ड धेरै ढिला नगरिकन भिडियो स्टार्ट गरौँ. अब सुरुमा मैले क्यापकटबाट एउटा भिडियो सेलेक्ट गर्छु. सो यसरी मैले भिडियो सेलेक्ट गरेँ. यो भिडियो चाहिँ अलरेडी नै मैले स्लोमोबाट नै सुट गरेको थिएँ आइफोनबाट. हजुरले देख्न सक्नुहुन्छ आइफोनबाट सुट गरेको स्लोमो भएर यो एकदम धेरै स्मुथ छ र हजुरले एन्ड्रोइडबाट पनि सुट गर्न सक्नुहुन्छ. कतिको मोबाइलमा अप्सन हुन्छ, नत्र हजुरले यतिकै नर्मल भिडियो पनि सेलेक्ट गर्न सक्नुहुन्छ जसमा स्लोमो छैन. अब नर्मली हजुरले चाहिँ अनवान्टेड पार्टलाई डिलिट गरेर क्लिपको अडियोलाई म्युट गरिसकेपछि हजुरले चाहिँ यहाँनिर स्पिडको अप्सन देख्न सक्नुहुन्छ. सो डाइरेक्टली भिडियोलाई सेलेक्ट गरेर हजुरले स्प्लिटको अप्सनमा क्लिक गर्नु होला. त्यसपछि हजुरले त्यहाँनिर कर्भ भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा चाहिँ क्लिक गर्नु होला. त्यसपछि हजुरले त्यहाँनिर धेरै खालको अप्सनहरू देख्न सक्नुहुन्छ, बट हजुरले त्यो अप्सनमा क्लिक गरेर हजुरले डाइरेक्टली त्यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ. बट हजुरले चाहिँ त्यहाँबाट नराखिकन बिटलाई हजुर ब्याक आएर त्यसपछि हजुरले साइडमा कस्टमको अप्सन देख्नुहुन्छ. अब कस्टममा क्लिक गर्ने, त्यसपछि हजुरले त्यहाँनिर माथिपट्टि एड बिट डिलेट बिट भन्ने अप्सन देखिरहनु भएको छ. सो त्यो चाहिँ के हो, हजुरले चाहिँ एउटा बिट राखेर चाहिँ हजुरले यहाँनिर भिडियोलाई स्लो फास्ट गर्न सक्नुहुन्छ. स्प्लिट नगरिकन हजुरले एउटा पार्टमा कहाँनिर स्लो गर्ने हो, कहाँनिर फास्ट गर्ने हो. सो त्यो अनुसारले हजुरले बिट एड गर्नु होला. फर्स्टमा हजुरले जुन बिट मन पर्दैन हजुरले डाइरेक्टली त्यसमा क्लिक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ. मैले आफ्नो भिडियोको अनुसारले बिट राखेर अब यहाँनिर म स्लो फास्ट गर्दैछु. मेरो चाहिँ भिडियो अलरेडी नै स्लो छ, सो मैले धेरै स्लो राखिनँ, हल्का मात्र राख्छु. अनि फास्ट पनि मैले हल्का गरेर राखिरहेको छु. आफ्नो भिडियो अनुसारले हजुरको भिडियोमा स्लो मोसन छैन भने हजुरले स्लो धेरै राख्न सक्नुहुन्छ अनि फास्ट पनि त्यही अनुसार एडजस्ट गरेर राख्न सक्नुहुन्छ. सो हजुरको नर्मल भिडियोलाई चाहिँ हजुरले यस्तै गरी नै एडिट गर्न सक्नुहुन्छ. र मैले चाहिँ यहाँनिर फाइनली सबै एडिट गरिसकेको छु बिटहरू राखेर. एन्ड फाइनल रिजल्ट हजुरले यहाँनिर देख्न सक्नुहुन्छ. अनि यसरी एडिट गर्न एकदम धेरै इजी हुन्छ. हजुरको जतिसुकै लङ क्लिप भए पनि हजुरले एउटा गरेर एडिट गर्न सक्नुहुन्छ. हजुरले स्प्लिट गरेर राख्नु परेन. तलपट्टि हजुरले मेक इट स्मुथर भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरेर बेटर क्वालिटीमा क्लिक गरेर चाहिँ हजुरले यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ स्मुथ स्लो मोसन. यदि हजुरको चाहिँ नर्मल भिडियो छ जसमा हजुरको स्लो मोसन छैन, त्यही पनि मैले एज अ इक्जाम्पल हजुरलाई यहाँनिर एड गरेर देखाइदिएँ. अनि अझ भिडियो स्मुथ भएको छ. सो यसरी हजुरले क्यापकटबाट एन्ड्रोइड आइफोन दुइटैमा ट्राई गर्न सक्नुहुन्छ. र फाइनली मैले यहाँनिर चाहिँ भिडियो सेभ गरिसकेँ. यति हेरिसकेपछि हजुरलाई थाहा भयो होला कि हजुरले आइफोन र एन्ड्रोइडमा कति इजिली तरिकाले स्लोमो एडिट गर्न सक्नुहुन्छ. जस्ट इन लाइक दिस. मैले चाहिँ यसरी नै एडिट गर्छु र आजकल एकदम धेरै ट्रेन्डिङमा पनि छ यस्तो खालको एडिटिङ. यसरी नै स्लोमोहरू एडिट गर्नुहुन्छ सबैजनाले. हजुरलाई मन पर्यो होला, यो ट्रिक हजुरलाई काम लाग्छ. अनि आउने दिनमा यस्तो खालको नयाँ भिडियोहरू लिएर आउनेछु. भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला. तबसम्मको लागि बाई.